હજુર લો હવે આજ પૂરા કરું સલીમા કોબા માલ્ટીસ તા સલીમા માલ્ટીસ ઉચ્ચારણ તા સલીમા ભનેર એસલા ઉચ્ચારણ ગરીન્છ હૈન ઉત્તરી હરવલ જિલ્લાકો માલ્ટાકો ઉત્તર પૂર્વી તટમાં અવસ્થિત એઉટા શહર હોયો હૈ યો એક પ્રમુખ આવાસીય ર વ્યવસાયિક ક્ષેત્ર હો ર કિનમેલ બાર ભોજન ર કેફે જીવનકો લાગી એક કેન્દ્ર હો केन्द्रबिन्दु हो भन्दा हुन्छ हैन यो टापुको सबभन्दा घना जनसंख्या भएको शहर पनि हो है त तटबन्दी रेखा स्लिममा फ्रन्ट भनेर चिन्ने एक ओरोगेन्ट हो जुन गर्मीको मौसममा जोगरहरू र हिँड्नेहरूका लागि आदर्श स्थान साथै स्थानीयहरूका लागि प्रशस्त भेटघाट स्थल भएको छ रोमान्टिक मोड इस्टोल बारविक र ओपन एयर रेस्टुरेन्ट र क्याफेहरूले सिलिमालाई सामाजिक रात्रि जीवनको केन्द्र बनाएको छ रात्रि जीवन एकदम रमणीय क्षेत्रताया हुन्छ है यहाँ सिलिमा यसको असंख्य चटनी समुद्र तट पानी खेल र होटेलको लागि पनि परिचित छ अब म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु सिलिमा यसको अर्थ शान्ति आराम हो एक समय मार्गटेस बन्दरगाह प्यालेन्टाबाट प्रदीप एक शान्त माछा मार्ने गाउँ थियो र राजधानी शहरको दृश्यहरू छन् 1853 जनसङ्ख्या बढ्न थाल्यो र सहर 1878 एक प्यारिस घोषित गरियो अब सेलिमा र छिमेकी सेन्ट जुलियन सम्मको तटबन्दी माल्टाको मुख्य तटीय रिसोर्ट हो सिलिमालाई वर्षको लागि एक वाञ्छनीय स्थान मानिन्छ बस्नको लागि है त र अपेक्षित धनी छ राष्ट्रिय औसतको तुलनामा अत्याधिक उच्च सम्पत्ति मूल्यहरूको साथ ऐतिहासिक रूपमा स्टाइलिस भिल्लाहरू र परम्परागत माल्टिस टाउन हाउसहरूले सिलिमाको सडकहरूमा लाइन लगाएका छन् सिलिमालाई अब अत्याधुनिक अपार्टमेन्ट ब्लकहरूले घेरेको छ जसमध्ये एक माल्टाका सबैभन्दा अग्लो भवनहरू मध्येका छन् तपाईँहरूले यो माल्टाको सबैभन्दा अग्लो भवनहरू पनि पाउन सक्नुहुन्छ यो ठाउँमा यसले महत्त्व ट्राफिक पार्किङ र निर्माण सम्बन्धी ध्वनि प्रदूषण समस्याको परिणाम भएको छ अब यसले गर्दाखेरि त्यो त अवश्य हुने नै भयो जति धेरै बिल्डिङ जति धेरै घरहरू जति धेरै बसोबास यी सब हुन त सामान्य छ होइन सिलिमका बासिन्दाहरू स्टेलाइट रूपमा अङ्ग्रेजीको पहिलो भाषाको रूपमा प्रयोगका लागि परिचित छन् यद्यपि यो 21औं शताब्दीमा जनसङ्ख्या परिवर्तनका कारण परिवर्तन हुँदैछ सिलिममा माल्टिस मानिसहरूलाई सिलिमजी भनिन्छ ल यति मात्रै जानकारी दिन चाहे मैले आज अब अरू कुराहरू चाहिँ फेरि पछि म अरू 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 भिडियोमा भन्न चाहन्छु र तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु त भन्दा छ सिलिमाको अर्थ हो शान्ति आराम है यो माल्टिसमा सिलिमाको अर्थ शान्ति आराम हो है त त्यसैको नाम त्यसैले सिलिमा राखिएको छ र सिलिमामा ठुल्ठुला भवनहरू पाइन्छ होइन रात्रि भोजनको लागि एकदम आरामदायी समुद्र तटमा बसेर ओपन क्याफे रेस्टुरेन्टहरू छन् होइन जस आनन्द मजा लिन सक्नुहुन्छ मेरो भिडियोमा त सबै मैले समावेश नगरेको हुन सक्छु म फेरि फेरि अरू भिडियोहरूमा समावेश गर्नेछु अब भिडियोलाई मन पर्यो राम्रो लाग्यो भने के गर्ने भनेर भनिरहनु त पर्दैन होला वाओ आँखामा आँसु आँखामा आँसु का